नमस्कार पत्रकार तथा सञ्चारकर्मी मित्रहरू। नेपाल सरकार मन्त्री परिषदको 2078 साल साउन 25 को निर्णयबाट नियुक्त भएपछि कार्यकारी निर्देशकको रूपमा मैले दोस्रो पटक नेपाल विद्युत प्राधिकरण, यसका उपभोक्ता र समग्र देशको सेवा गर्ने अवसर प्राप्त भएको थियो। नेपालको संविधान तथा प्रचलित कानुनको परिधिभित्र रहेर निष्ठाका साथ दिनरात देश र जनताको सेवामा आफूलाई समर्पित गर्न पाएकोमा मलाई गौरव महसुस भएको छ। मलाई हटाउन 2081 चैत्र 11 गते मन्त्री परिषदको बैठकको तयारी भइरहेको दिन पनि म मकवानपुरको दुर्गम क्षेत्रमा सीमान्तकृत विपन्न चेपाङ समुदायको बस्तीमा बत्ती बाल्ने काममा खटिरहेको थिएँ। नेपाली जनतालाई भरपर्दो, गुणस्तरीय, पर्याप्त र सुरक्षित विद्युत आपूर्ति उपलब्ध गराउने मुख्य उद्देश्यलाई इमानदारीपूर्वक पूरा गर्ने क्रममा खटिरहेको राष्ट्र सेवक कर्मचारीलाई हतोत्साहित एवं अपमानित बनाउने दुराशय सफल भएकोमा कतिपय व्यक्ति, समूह वा शक्तिले आफूलाई सफल ठानेका होलान्, तर नेपाली जनताले दिएको स्नेह र आशीर्वादले मलाई हार्न दिएको छैन। म विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट मात्र बिदा भएको हुँ। एक जिम्मेवार नागरिकको रूपमा मेरो काम, कर्तव्य र अभिभार कहिल्यै कम हुने छैन। नेपालको कानुनले निर्दिष्ट गरेको काममा खटिएको एक कर्मचारीमाथि राज्यको सम्पूर्ण शक्ति कसरी खनिएको थियो, कसको स्वार्थ र सेवामा म माथि जाइ लागेको थियो भन्ने विषयमा नेपाली जनता आफै प्रष्ट हुनुहुन्छ। प्राधिकरणको कार्यकारी निर्देशकलाई गाली गर्न राज्यका जिम्मेवार व्यक्तिहरूले नै सार्वभौम संसदको रोस्टम कसरी सदुपयोग र दुरुपयोग गरे नेपाली जनता आफैले प्रत्यक्षदर्शी हुनुहुन्छ। तर त्यसबाट म उत्तेजित र हतोत्साहित भएको छैन, किनकि एक इमानदार राष्ट्रसेवकका रूपमा मैले आफ्नो कार्यकाल समीक्षा गर्दा पछुतो गर्नुपर्ने कुनै काम गरेको छैन। अवसर र अधिकारलाई सदुपयोग गर्ने एक क्षण पनि खेर पालेको छैन। डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम महसुल प्राधिकरणले लहरमा उठाउन खोजेको होइन। यसलाई सम्मानित सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्मबाट पनि स्वीकृति मिलेको हो। तर महसुल उठाउने काममा सक्रिय मलाई 6 पटकसम्म अर्थहीन विषयमा विवरण तथा स्पष्टीकरण माग गर्ने र हजारौं पृष्ठका कागजात संग्रह गरी विवरण पेश गर्न लगाई मुख्य कामबाट प्रयत्न भइरहेको थियो। प्राधिकरणले पटक पटक गरी 4 पटकसम्म लाइन विच्छेद तथा अन्य विकल्प समेत अवलम्बन गरी बक्यौता असुलीको प्रयास गरिरहेकोमा पटक पटक माथिल्लो निकायबाट नै अवरोध सृजना भएको कुरा सबैको जानकारीमा छ। लाइन विच्छेद गरी बक्यौता असुली गर्ने सहमतिको लागि मैले विद्युत नियमन आयोगलाई 2081 चैत्र 11 गते पत्राचार गरेको थिएँ। त्यस लगत्तै मलाई बर्खास्त गर्ने निर्णय मन्त्री परिषदबाट भएको हो। बक्यौता उठाउने मेरो प्रयास नै म पदबाट हट्नुपर्ने मुख्य कारण बनेको छ। सार्वजनिक संस्थाको बक्यौता उठाउन खोज्ने मेरो प्रयास राज्य विरुद्धको अपराध हो। यसको जवाफ पनि नेपाली जनता र इतिहासले आगामी दिनमा अवश्य माग्नेछ। ऊर्जामा मुलुकलाई आत्मनिर्भर बनाउँदै छिमेकी मुलुक भारत र बङ्गलादेशसम्म विद्युत व्यापार विस्तार गर्ने लगायतका अभियानमा सक्रिय भएकोमा गत असारमा
वर्तमान सरकार र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री आएपछि म माथि अनावश्यक, अनैतिक र गैर कानुनी दबाव सिर्जना भएको विषयमा सिङ्गो देश साक्षी छ। सरकारका नेतृत्वदायी जिम्मेवारीमा रहेका पदाधिकारीहरूबाटै प्राधिकरणको संस्थागत विकास, उन्नतिका काम कारबाही प्रभावकारी बनाउन परिपक्व सल्लाह, मार्गदर्शन र संरक्षकत्व प्राप्त हुनुको सट्टा मेरो तेजोवध गर्न, मनोबल गिराउन म माथि सुनियोजित आक्रमणमा उत्रिनु भयो। यो किन गरियो र कसका लागि गरियो भन्ने पनि प्रश्न छ। मुख्य रूपमा विगतमा आम उपभोक्तालाई 18 घण्टासम्मको लोड सेडिङको अँध्यारोमा राखी उद्योग र उत्पादनका लागि भनेर अनुचित रूपमा डेडिकेटेड ट्रङ्क लाइनबाट निरन्तर विद्युत आपूर्ति लिएका सीमित उद्योगीहरूबाट प्रिमियम विद्युत महसुल बक्यौता उठाउन नदिन प्राधिकरणमाथि निरन्तर हस्तक्षेप भइरहेको थियो। मेरो व्यक्ति विशेषको निर्देशन मान्ने, मैले व्यक्ति विशेषको निर्देशन मान्ने कि नियम कानुनको पालना गर्ने, प्राधिकरण जस्तो सार्वजनिक निकायको कार्यकारी निर्देशकको रूपमा मैले सार्वजनिक कोषको उक्त बक्यौता रकम असुल गर्ने बाटो लिए। त्यसैले मन्त्री र मन्त्री स्तरीय निर्णयबाट स्पष्टीकरण सोध्ने, थकाउने, गलाउने प्रयास भइरहेका थिए। तर बक्यौता रकम नउठाउने गरी आएका आग्रह, प्रभाव, दबावलाई मेरो जिम्मेवारी, निष्ठा र कर्तव्यले स्वीकार गर्न सकेन। संस्था र राष्ट्रप्रति घात गर्न मेरो इमान र स्वाभिमानले अनुमति दिएन। त्यसैले म कानुनको पालना र प्राधिकरणको हितलाई नै सर्वोपरि मानेर म आफ्नो भूमिकामा डट्दै आएको हुँ। महसुलमा चित्त नबुझे प्राधिकरणको पुनरावलोकन समिति, विद्युत नियमन आयोग जान सक्ने अधिकारलाई सदुपयोग गर्नुको सट्टा शक्ति केन्द्रमा धाइरहेका व्यक्तिहरूले अहिले केही समय न्यानो महसुस गरेका होलान्। तर सार्वजनिक कोषप्रति उनीहरूको दायित्वबाट कसैले पनि उन्मुक्ति पाउने छैन। तिनलाई संरक्षण गर्ने शक्ति र समूहले पनि राष्ट्रका सामुन्ने यसको हिसाब किताब बुझाउनु पर्नेछ भन्नेमा म विश्वस्त छु। देशको जिम्मेवार नागरिकका रूपमा पनि मैले त्यसको खबरदारी गरिरहनेछु। आम नेपाली नागरिकले पनि यसको लागि खबरदारी गरिरहन मेरो विशेष आग्रह छ। जलस्रोतको धनी देशमा करिब 8 वर्ष अघिसम्म हिउँदमा 15-16 घण्टा र बर्खामा पनि 9 घण्टासम्मको लोड सेडिङ हुनु आम विषय जस्तै थियो। लोड सेडिङ सदाका लागि विदा गरी उज्यालो नेपाल बनाउने अभियानसँगै घर र कार्यालय मात्र होइन, वैशाख 2075 देखि औद्योगिक ग्राहकका लागि पनि लोड सेडिङ अन्त्य गरिएको थियो। लोड सेडिङ अन्त्य कुनै चमत्कार होइन, एउटा इमानदार प्रयास थियो भनेर मैले धेरै पटक भनेको छु। प्राधिकरणका लागि लोड सेडिङ अन्त्य अन्तिम अभिष्ट पक्कै थिएन, किनकि विद्युत पुगेका ठाउँमा मात्र लोड सेडिङको प्रश्न थियो। तर करिब 42% घर परिवारमा त विद्युत सेवा नै पुगेको थिएन। यी बस्ती र बासिन्दाले बिजुलीको उज्यालोको व्यग्र प्रतीक्षा गरिरहेका थिए। तर यो बीचमा 99% भन्दा बढी परिवारमा विद्युतको उज्यालो पुर्याउन प्राधिकरण सफल भएको छ। विगतमा विद्युत सेवा माग गर्दै उपभोक्ताहरू प्राधिकरण धाउने अवस्था थियो, अहिले अवस्था फेरिएको छ। प्राधिकरण आफै नपुगेका घर खोज्दै विकट बस्तीहरूमा पुगेर विद्युतीकरण गरिरहेको छ। लोड सेडिङ हटाउँदा घर घरमा उज्यालो मात्र छाएन, करिब 30 लाख विद्यार्थीहरूको भविष्य सुनिश्चित भयो। उनीहरूले निर्बाध पढ्न पाए। अस्पतालका सुत्केरी वार्ड र अपरेसन थिएटरमा
बत्ती ननिप्दा सयौं नेपालीको जीवन सुरक्षामा हामी सहयोगी बन्न सक्यौं। यो मेरो जीवनको सबैभन्दा ठूलो सन्तुष्टि हो। यसले हजारौं नेपालीलाई रोजगारीका लागि अवसर सृजना पनि गरेको छ। वैदेशिक मुद्रा सञ्चितमा चाप परेको बेला हामीले विद्युत निर्यात ऊर्जा दक्षता मेरो कार्यकालको सबैभन्दा ठूलो उपलब्धि हो। सुकुम्बासी बस्ती तथा चेपाङ मुसहर लगायतका विपन्न वर्गका घर परिवारमा विद्युत सेवामा पहुँच विस्तार गर्न निःशुल्क मिटर उपलब्ध गराएर पनि यहाँ स्मरण गराउन चाहन्छु। मेरो पहिलो कार्यकाल 2073 साल भाद्र 30 गतेबाट र दोस्रो कार्यकाल 2078 साल श्रावण 25 गतेबाट सुरु भएको थियो। पहिलो कार्यकालमै दैनिक करिब 18 घण्टासम्म हुने गरेको लोड सेडिङ अन्त्य भएको थियो। आर्थिक वर्ष 2072-73 सम्म प्राधिकरणको सञ्चित घाटा करिब 35 अरब रहेको र सोही आर्थिक वर्षको मात्रै घाटा करिब 9 अरब रहेकोमा आर्थिक वर्ष 73-74 बाट निरन्तर नाफामा ल्याई सञ्चित घाटा पूर्ति गरी आर्थिक वर्ष 80-81 सम्ममा सञ्चित नाफा करिब 47
देशभित्रको कुल विद्युत क्षेत्रको करिब 3500 मेगावाट पुगेको छ। प्राधिकरणले निजी क्षेत्रसँग लेउ अर टेक अर पेको आधारमा विद्युत खरिद सम्झौता गरी बजारको सुनिश्चितता गरेको कारणले निजी क्षेत्रबाट विद्युत उत्पादन अपेक्षित रूपमा वृद्धि भएको छ। सौर्य विद्युत उत्पादनलाई प्राथमिकतामा राखी प्राधिकरणले आफै र निजी क्षेत्रबाट गरी करिब 117 मेगावाटको सौर्य विद्युत उत्पादन गरिसकेको छ भने करिब 113 मेगावाटको आयोजना निर्माणाधीन छन् भने 960 मेगावाट सौर्य जल विद्युतको विद्युत खरिद बिक्री सम्झौता गर्ने प्रक्रियामा रहेको छ। 8 वर्ष अगाडि 2800 मेगावाटको मात्र विद्युत बिक्री सम्झौता गरिएकोमा हाल करिब निजी क्षेत्रको करिब 11000 मेगावाट भन्दा बढी आयोजनाहरूको विद्युत खरिद बिक्री सम्झौता सम्पन्न भएको छ, जसमध्ये करिब 8000 मेगावाटको जलविद्युत आयोजनाहरू निर्माणको विभिन्न चरणमा छन्। आम्दानी बढाउँदै लगेको प्राधिकरणले प्रसारण लाइन मात्र होइन विद्युत उत्पादनमा पनि लगानी बढाएको छ। प्राधिकरणको सहायक कम्पनी मार्फत 140 मेगावाटको तनहुँ जलविद्युत आयोजना, 40 मेगावाटको राउघाट, 37 मेगावाटको माथिल्लो त्रिशुली 3B, 20 मेगावाटको रोलवालिङ जलविद्युत आयोजना निर्माणाधीन छन् भने करिब 168 मेगावाटको चिलिमे जलविद्युतबाट चाहिँ सञ्चालित आयोजनाहरू सम्पन्न भएका छन्। 102 मेगावाटको मध्यवर्ती कोशी जलविद्युत आयोजनामा सञ्चालनको अन्तिम चरणमा रहेको छ। चिलिमे जलविद्युत कम्पनीले करिब 300 मेगावाटका थप एसियाली विकास बैंक, एडिबी, जाइका, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग, युरोपेली युनियन, युरोपेली लगानी बैंक EIB, एसियन इन्फ्रास्ट्रक्चर बैंक AIIB, KfW, नर्वेजियन सहयोग नियोग, साउदी फन्ड, ओपेक फन्ड, USAID, एक्जिम बैंक इन्डिया, एक्जिम बैंक चाइना, एक्जिम बैंक कोरिया जस्ता सहयोगी निकायहरूको नेपालको ऊर्जा क्षेत्रको विकासमा अत्यन्त महत्त्वपूर्ण योगदान रहेको छ। सबै निकाय धन्यवादको पात्र हुन्। प्राधिकरणले प्राप्त गरेका उपलब्धि संस्थान विशेषको उन्नतिको मात्र विषय होइन, राष्ट्रिय आत्मविश्वास जागरणको ऊर्जा पनि हो। यस अवधिमा आवश्यक निर्देशन, समन्वय र सहजीकरण गरिदिनु हुने विभिन्न सरकारका पूर्व प्रधानमन्त्रीज्यूहरू, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रीज्यूहरू, प्राधिकरणका बोर्डका सदस्यज्यूहरू, माननीय सांसदज्यूहरू, संवैधानिक निकायका प्रमुखज्यूहरू, पदाधिकारीज्यूहरू, नेपाल सरकारका कर्मचारीज्यूहरू, स्थानीय तहका पदाधिकारीज्यूहरू, सुरक्षा निकायहरू, दात्री निकायका सदस्यहरू, प्राधिकरणको हरेक क्रियाकलापमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि त्यस्तै सहयोग र मार्गदर्शन प्राप्त हुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। प्राधिकरणका नियमित काम कारबाहीको यथार्थ सूचना सम्प्रेषण गरी सहयोग पुर्याउनु हुने सञ्चार गृह तथा पत्रकार मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। मैले प्राधिकरणमा रहेर लोड सेडिङ अन्त्य गर्नेदेखि संस्थालाई नाफामा लगेर जनतालाई सुविधा दिनेसम्मका कार्यहरू इमान्दारीपूर्वक सम्पन्न गरेको छु। यी सबै कार्यहरू नतिजामुखी नेतृत्व र जवाबदेहितामा आधारित थिए। मेरो प्रतिबद्धता सधैँ जनताको सेवाप्रति समर्पित रहनेछ। राष्ट्र निर्माणमा जहाँ मेरो आवश्यकता पर्छ त्यहाँ योगदान दिन म सदैव तयार छु। राज्यले दिएको जिम्मेवारी इमान्दारी
र निष्ठाका साथ पुरा गर्दा मलाई केही स्वार्थी समूहबाट मेरो मान प्रतिष्ठा र इज्जतमाथि आघात पुग्ने गरी विगतबाटै प्रत्यक्ष अप्रत्यक्ष चौतर्फी रूपमा प्रहारका प्रयास भएका छन्। मलाई कमजोर बनाउन आगामी दिनहरूमा समेत सोही किसिमका प्रहार हुनेमा म सतर्क र सजग रहेको पनि सार्वजनिक गर्न चाहन्छु। पत्रकार मित्रहरू, मैले आफ्नो कार्यकालमा गरेका कामहरू र अहिले तपाईहरूले जान्न र बुझ्न चाहेका केही विषयहरू जिज्ञासाहरू यहाँहरू समक्ष राखेँ। मैले राखेर यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। केही विषयहरूमा यहाँहरूको जिज्ञासा छ भने हामी केही समय छलफल गर्छौँ। धन्यवाद। जस्तो तपाईलाई सरकारले कार्यकाल सकिन 4 महिना मात्र बाँकी रहँदाखेरि जसरी निष्कासन गर्यो नि, त्यो प्रति तपाईको राय के छ? मैले अघि नै भनिसकेँ, विद्युत प्राधिकरणमा मैले विगत 8 वर्षदेखि कार्यकारी प्रमुखको जिम्मेवारी र विगत 30 वर्षसम्म प्राधिकरणमा विभिन्न तहमा जिम्मेवार भएर काम गरिरहेको अवस्था थियो र मैले आफ्नो कार्य सम्पादन प्राधिकरणभित्रको उद्देश्य प्राप्ति गर्ने हिसाबले सफलतापूर्वक सम्पन्न गरेकै अवस्थामा यो दोस्रो कार्यकालमा आएर 4 महिना मात्रै बाँकी रहँदाखेरि अपमानित हिसाब निरुत्साहित गर्दै जुन हिसाबले बर्खास्त गरिएको छ, त्यसप्रति मेरो सरकारलाई मैले पटक पटक भनेको छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले जुन हिसाबले एउटा राष्ट्र सेवकको हिसाबले पुरस्कृत भएर एउटा ग्रेसफुल एक्जिट दिनुपर्ने अवस्थामा दण्डित गरेर बर्खास्त गर्ने जुन प्रयास भयो, त्यसप्रति म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। सरकारले माओवादी निकट भनेर आरोप लगाइसके, यो धेरै किराबाट त्यो आरोप लाग्दै गर्दाखेरि के हो, तपाईले किता क्लियर गर्दाखेरि के हो, तपाई माओवादी हो? म एउटा जिम्मेवार राष्ट्र सेवक कर्मचारी, म कुनै पार्टी भित्र रहेर अथवा पार्टीको सदस्यता लिएर बसेको व्यक्ति होइन। एउटा जिम्मेवार कर्मचारी, सबै पार्टीका नेता, सबै पार्टीका प्रधानमन्त्रीसँग मैले काम गरेको छु। तपाईको अब भावी रणनीति के हुन्छ? अब अदालतको निर्णयलाई म सम्मान गर्छु। त्यही भएर मैले हिजोसम्म मैले पत्रकार सम्मेलन गरेको थिएन। आज यहाँहरूसँग मेरो केही विषयहरू राख्नलाई मैले पत्रकार सम्मेलन गरेको हुँ। साधारणतया विद्युत प्राधिकरणको कार्यकारी निर्देशक विदाई हुँदै गर्दाखेरि विद्युत प्राधिकरणभित्र आउने र जाने, आउनेलाई स्वागत र जानेलाई विदाई प्राधिकरणभित्रै गर्ने गरिन्छ। मैले आज यहाँ यो इन्द्रेणी ब्याङ्केटमा आएर गर्नुपर्ने बाध्यता परेको छ। सरकारले तपाईलाई निष्कासित गर्नुको दुईटा प्रमुख कारणहरू भनेको छ। एउटा चाहिँ जुन कार्यभार दिएको थियो त्यो गर्न नसकेको, वकिलता उठाउन नसकेको, र अर्को चाहिँ मन्त्रीप्रति चाहिँ जवाफदेही हुनु भएन, मन्त्रीलाई बाइपास गरेर आफ्नो स्वामित्व जमाउन खोज्नु भन्ने कुरा छ। तपाईँले मन्त्रीलाई अन्डरस्ट्यान्ड गर्नुभएको त्यसको जवाफ मैले धेरै पटक दिइसकेको छु। म प्रति मेरा तलका कर्मचारी जवाफदेही हुन्छ, म मन्त्री प्रधानमन्त्रीसँग जवाफदेही हुन्छ। मैले आफ्नो कर्तव्य पुरा गरेको छु। कानुनभन्दा बाहिर रहेर, कानुनभन्दा बाहिर गएर कुनै पनि निर्देशन मान्न सकिँदैन।
तसर्थ मैले विद्युत प्राधिकरणको सञ्चालक समितिमा नै मैले नोट अफ डिसेन्ट एउटा विषय जुन विषय कानुनभन्दा बाहिर थियो यो निर्णयमा मेरो फरक मत रहन्छ भनेर मैले नोट अफ डिसेन्ट लिएको थिएँ। त्यो अदालतमा गएर पिआइएल बन्यो र त्यहाँ त्यस सम्बन्धमा स्टे अर्डर पनि आयो। त्यसको मतलब मैले जे स्ट्यान्ड राखेको थियो त्यो सही थियो भन्ने कुरा प्रमाणित हुन्छ। मैले कानुन विधि नियम अन्तर्गत रहेर निर्देशन मान्ने हो, त्योभन्दा बाहिर गएर कतै कहीँको निर्देशन मान्न म बाध्य छु। राजनीतिमा आउने सम्भावना कति छ? तपाईँ दीपक खड्काकै क्षेत्रमा चुनाव लड्ने भन्ने पनि आइरहेको छ, सुझावहरू आइरहेको छ। प्रश्न भनिदिनुहोस् न, तपाईँ रामेछापमा अथवा रामेछापबाटै चुनाव लड्नुहुन्छ कि अथवा चुनाव राजनीतिमा आउने तपाईँको केही योजना छ कि छैन? म एउटा जिम्मेवार नागरिक, अब तपाईँहरू जस्तै बाहिरको नागरिक हो, म कर्मचारी भएन। यो जिम्मेवार नागरिक भएर मैले अघि नै मेरो वक्तव्यमा पनि लेखिसकेको छु। म सदैव देशको हितको लागि, देशको समृद्धिको लागि म कुनै पनि जिम्मेवारी लिन तयार छु भनेर मैले अघि नै भनिसकेँ।